पाहुना दाजुभाइ तथा दिदीबहिनीहरु यो हाम्रो सुन्नीमा पारवाको प्रतिमा विश्वलाई चुनौती भनेर सबैलाई थाहा भएकै अवगत यसै क्रममा हाम्रा गुरु काठमाडौँबाट महासुर राई र दिदी शशि राई उहाँको आर्मी नम्बर हो 21-15-10-23 उहाँ हुनुहुन्थ्यो कपुर सेवारो कपुरजी सेवारो अघि तपाईँ त डरेको हुनुहुँदो रहेछ तपाईँको साथीहरू कति त के भइसके तर पनि तपाईँ डराउनुहुन्छ हामी भाइहरूबाट आशीर्वाद लागोस् तपाईँ निकै बाँच्नुपर्छ पेन्सिङ खानुपर्छ पेन्सिङ अलिअलि बढ्ला जस्तो छ त्यो पेन्सिङ आशैले बाँच्नुपर्छ भन्ने मलाई लागेको छ अनि उहाँले यो सुन्नीमा पारवाङको लागि पठाउनु भएको छ फेरि पनि म भन्छु सुन्नीमा पारवाङको लागि उहाँले पठाउनु भएको छ 515,555 अहिलेसम्मको सबैभन्दा अहिलेभन्दा उच्च पैसा पठाउनेमा तपाईँको गुरुजीको हो म दत्त कुमार सिपाहीबाट सेवारो सेवारो हजुर भैँसरी सेवारो हजुरको परिवारमा सुख र शान्ति रहोस् सुन्नीमा पारवाङले जहिले तहिले हेरोस् परिवार बढेर संसार ढाकुन राम्रो शिक्षा लिएर राम्रो बाटो लिएर जाउँ नराम्रो बाटो होइन बुढापाका भएपछि हजुरलाई छोराछोरीले राम्रो हेरोस् हाम्रो यही शुभकामना छ भन्दै धेरै कुरा नबाँधौँ म यो कुरालाई यिनै अलिकति अन्त गर्न चाहन्छु समय छोटो छ सेवारो धन्यवाद शुभ बिहानी सबैलाई धन्यवाद आज आउनुहुने हाम्रो आदरणीय मेयर साहब र आदरणीय दिदीहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई म यहाँ माल दिनुभयो यसको लागि धेरै धन्यवाद दिन चाहन्छु आज चाहिँ यो जुन रकम आएको छ अहिलेसम्मको निर्माणको लागि चाहिँ रकम 5,15,555 उहाँ चाहिँ मेरो बुहारी हो उहाँ चाहिँ आफ्नै बुवा हाल बेलायतमा इन्डियामा बस्नुहुन्छ हङकङमा बस्नुहुन्छ उहाँ पनि हङकङबाट केही पैसाको लागि चाहिँ यहाँ गाउँमा आउनुभएको र उहाँको उहाँले चाहिँ बुहारीले मलाई भनेर चाहिँ मैले चाहिँ यो कसै धरानै समूहको म भित्र होइन यसमा चाहिँ कोर्डिनेट गरेर स्कुलको माध्यम बनेर आज मैले सुन्दा पारवाङको जुन पत्रिका बनिएको त्यस समय त्यसको समय छेउमा चाहिँ मैले पैसा चाहिँ ल्याइदिँदै पुऱ्याउने एउटा जुन हाम्रो समूहको एउटा रोल खेलेको छु यसको लागि म हाम्रो जुन दाता हुनुहुन्छ हाम्रो महासुर राईज्यू मामाजी उहाँलाई हामी सम्पूर्ण धरानवासी र यो सुन्दा पारवाङमा पारवाङ प्रतिमा टिमबाट चाहिँ मेयर साहबकोबाट हुन्छ सम्पूर्णबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँ उहाँले एउटा यहाँ पठाउनु भएको छ लेखेको म यो लेखेको चाहिँ म पढेर यहाँ सुनाउन गइरहेछु धरानको महानगरपालिकाको कस्तो लेखेर पठाउनु भएको छ म त्यही यहाँ वाचन गर्न गइरहेछु धरान उसको महानगरपालिकाको मेयर श्री भर्खर सम्पद राईज्यूको कार्यशैली र जनता र जनताप्रतिको लगाव र सद्भावबाट प्रभावित भई काठमाडौँ काठमाडौँ निवासी हाल हङकङमा बसोबास गर्दै आउनुभएको आर्मी नम्बर 21-15-10-23 कफरल महासुर राई डेन्जर डेन्जर र उहाँको श्रीमती शशि लिम्बू राईद्वारा विगतको दिनमा कोका खोला उहाँहरूले कोका खोलामा पनि सहयोग गर्नुभएको रहेछ यो यहीँबाट जानकारी गराएँ कोका खोला विगतको दिन पनि कोका खोला संरक्षणको लागि मिति 2080 साल असार 6 गते रकम रु 3 लाख पठाउनु भएको रहेछ कोकाको लागि उहाँले र त्यस्तै रोज गार्डनको रोज गार्डनको लागि नै मिति 2080 1 गते
रकम रु 88,500 पुग्नु भएको रहेछ उहाँले रोजगार गर्नको लागि नि र पुनः मेयर हर्क सरपञ्चजीको मनोबल तथा हौसला वृद्धि होस् भनेर पनि उहाँको परिकल्पना अनुरूप निर्माण हुन गइरहेको बारुहाङ पूर्णिमाको प्रतिमाको लागि निम्नलिखित आर्थिक सहयोग बुझिदिनु होला अनुरोध गर्दछु दाता आरबी नम्बर 21, 15, 22 कपुर महासुर राई एन्जर श्रीमती शशी लिम्बू राई द्वारा रकम 5,15,505 रुपियाँ दिनुभएको छ उहाँहरूले र त्यस्तै उहाँहरूले सुनिमा पारुङमा मात्र होइन जुन हाम्रो एउटा हरानतिर स्थित श्रम शोषित पाकको पुलदेखि वारी चाहिँ जुन शोषित हराने समिति निर्माणदेखि एसटिएसमा अगाडि छ त्यहाँ पनि उहाँहरूले रु 20,000 हामीलाई सहयोग गर्नुभएको छ उहाँ हामी उहाँको लागि त्यसको लागि हामी सचेत हराउने सम्भव धेरै धेरै आभारी छ धन्यवाद छौँ र सुनिय पारुङहरूले हजुरको परिवारलाई जहिले रक्षा गरौँ तपाईँहरूले यति ठुलो कन्ट्रिब्युट गर्नुभएको रहेछ यति ठुलो अहिलेसम्म झन्डै उहाँहरूले अहिलेसम्म उहाँहरूले डोनेट गर्नुभएको 9,08,500 रुपियाँ तर त्यसमा नि होइन 9,08,000 होइन अघि हामीले 15,000 थपेर 15,000 फेरि थपेको छ 15,005 9,08,500 फेरि 15,005 रुपियाँ थपेको छ यस यति धेरै रकम चाहिँ हाम्रो महासुर राई मामाजीले गर्नुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद गर्छु उहाँको उक्त रकम म यहाँ हाम्रो उहाँको छोरी आउनुभएको छ छोरी सुसु राईबाट हाम्रो महासुर यहाँ रकम यो रकम चाहिँ होइन यो रकम चाहिँ यसमा चाहिँ 5,15,505 रुपियाँ छ यो रकम चाहिँ म हाम्रो महासुर राई मामाजीको छोरी कान्छी छोरी है कान्छी छोरी सुजु राईको हातबाट उहाँले भर्खर हङकङबाट आउनुभएको हाम्रो हाम्रो जुन निर्माण समितिको हाम्रो दत्त कुमार मामाजीलाई हस्ताक्षर गरिदिनेर म हार्दिक अनुरोध गर्नु चाहिँ गर्दछु सबभन्दा धेरै डबल बधाई होइन अर्को भाइ धन्यवाद छ हाम्रो यो सहयोग गर्नुहुने उहाँको घर चाहिँ काठमाडौँ रहेछ अहिले हङकङमा हुनुहुँदो रहेछ भूतपूर्व बेलायती सैनिक हुनुहुँदो रहेछ र उहाँ चाहिँ छोरी को हातबाट हाम्रो राई हाम्रो दाजुले हामीलाई सहयोग पठाइदिनु भएको छ यसको लागि धन्यवाद दिन चाहन्छु र यहाँ उनको काम गर्नु नै हाम्रा सबैलाई धन्यवाद छ आजलाई धन्यवाद दिन चाहन्छु हाम्रो उहाँको छोरीसँगै आउनुभएको यतापट्टि हाम्रो म्याम हुनुहुन्छ बहिनी उहाँलाई पनि धन्यवाद छ दिदीलाई पनि धन्यवाद यता मेयरलाई पनि धन्यवाद दत्त दाईलाई पनि धन्यवाद छ मलाई पनि अलिअलि धन्यवाद छ पत्रकारहरूलाई अलिक धेरै हामीले यो धरानमा थुप्रै काम गर्दैछौँ जसमध्येको एउटा काम हो यो र यो चाहिँ अलिक भव्य खालको काम हो होइन अलिक ठुलो काम हो त्यसले गर्दाखेरि यसमा हामीलाई निकै धेरै आर्थिक सहयोगहरू जुटिराखेको छ आवश्यक भएको कारणले र यहाँहरूलाई मेरो भन्नु खासै धेरै त छैन म चाहिँ एउटा माध्यम मात्रै हो मलाई सहयोग गरेको भन्दा पनि यो धरानलाई धरानको माध्यमबाट नेपाललाई चाहिँ सहयोग गरेको हो अहिले विदेशमा रहनुहुने विदेशमा कार्यरत होइन युके हङकङ
बाटाले धेरै चाहिँ सहयोग गर्छ हामीलाई प्राप्त भइसकेको अवस्था हो र यहाँले गरिराखेको यो सहयोग चाहिँ देशको लागि सहयोग गर्दैछु म चाहिँ एउटा माध्यम हो है म एउटा माध्यम हो मलाई सहयोग गरेको भनेर मलाई यहाँले कोका खोलाबाट पानी ल्याउने अभियानमा सहयोग गर्नुभएको रोजगारलाई थुप्रै सहयोग गर्नुभएको छ साथीहरू हामी बिएसले धरानले मेसारे छ शिलालेख भएर शिलामा रहन्छ है यहाँहरूले पनि सहयोग गर्छ भन्ने कुराले यहाँलाई किनभने हामी भनेको चाहिँ वास्तवमा लिने होइन दिने संस्कार सञ्चालन गरिराखेको छ धेरै चाहिँ कस्तो रहेछ भने देश बिग्रेको लिन मात्रै चोरेर ढाकेर भ्रष्टाचार गरेर भए पनि लिन पाउँ होइन बाटो बनाउने पैसाले घर बनाउन पाउँ होइन पुल बनाउने पैसाले जग्गा किन्न पाउँ भन्ने खालको एउटा त्यो मनोविज्ञानभित्रबाटको एउटा विद्रोह पनि हो हाम्रो संविधान नियोजन सहभागिता यो काम गर्छ हामी दैनिक जसो बिहान बेलुकैसम्म सहयोग दिइराखेको हुन्छ सहयोग दिइराखेको हुन्छ त्यसले गर्दाखेरि अब देश चलाउने मान्छेहरूलाई पनि एउटा गतिलो सन्देश हो यो त्यो नै हो भने अब नबुझ्नेलाई चाहिँ के गर्नु पर्छ हामी यो अभियान मार्फत धेरै मान्छेहरूलाई चाहिँ सहयोग दिनका लागि र मलाई अत्यन्त ऊ लाग्छ खुसी लाग्छ कि यो कम्युनिटीले धेरै दिन जानेको रहेछ लाउरेलले धरानलाई बनायो त्यसैमा भन्नु लाउरे खालको एउटा होइन एउटा ओपन होइन यसले चाहिँ नै सहयोग जुन प्राप्तहरू हुन्छ जुन खालको देखिरहेको छ त्यो हेर्दाखेरि साँच्चै नै ठुलो योगदान गर्नु भएको छ अब यहाँ श्रम गर्छु मात्रै भनेर भएन श्रम त गर्छु तर के प्रयोग गरेर गर्छु के औजारले गर्छु के सामान प्रयोग गरेर गर्छु भने सम्पूर्ण तपाईँको आर्थिक ब्याकग्राउन्ड चाहिँ श्रमदानको ब्याकग्राउन्ड चाहिँ लाउरे फ्यामिलीबाट नै लाउरे कम्युनिटीबाट नै भइरहेको ब्याकग्राउन्ड मैले फेरि पनि दोहोऱ्याउन चाहेँ यो सहयोग मलाई गरेको छैन कतिले भन्छ अर्थ सामाङलाई सहयोग किन गरेको मलाई सहयोग चाहिँदैन है म त अबलाई सहयोग चाहिँदैन म त अब केही वर्ष मात्रै बाँच्छु होइन तर त्यतिन्जेलसम्म यो धरानलाई तपाईँहरूले दिने धरानलाई दिने अब यो सुकिन पारवान बनिसकेपछि त्यो मैले लेख्न चाहने हो त्यो चाहिँ धरानको प्रोपर्टीको रूपमा रहन्छ धरान भनेको नेपालभित्रै छ नेपालकै सम्पत्तिको रूपमा रहन्छ र यस्तो एउटा सम्पदा जुन सम्पदालाई हेर्नको लागि नेपाल बाहिरको मान्छेहरू त्यहाँ आउँछ अहिले सहयोग दिनको लागि मात्रै तपाईँ प्लेन चढेर आउनुहुन्छ भने भोलि त्यो हेर्नको लागि भन्ने र यो भन्न चाहन्छु र हामीले यसरी चाहिँ जोरजम गरेको सरसामानहरूलाई संरक्षण गर्नका लागि सबैले भूमिका खेल्नुपर्छ अहिले कोका खोलामा चाहिँ नि हाम्रो ल्याउँदै ल्याएको पाइप चाहिँ तपाईँको चलाइदिएर नष्ट गरिदियो भन्ने कुराले अहिले भर्खर हामी तपाईँको चाहिँ त्यतातिर बनाउनु लागिराखेको अवस्था हो त्यो प्रोपर्टी हामी सबैको हो त्यसले गर्दाखेरि यो कुरा बुझ्नु जरुरी छ अब राजनीति भन्छ मैले चाहिँ नेपालको राजनीति बुझिनँ होइन राजनीति नेपालको बुझिनँ राजनीति भनेको त मलाई त कस्तो लाग्छ कस्तो हो भन्ने मैले चाहिँ होइन सुनेको पढेको बुझेको अनुरोध गरेको भन्ने राजनीतिले चाहिँ होइन देशमा असल नीति तय गर्ने होइन र विकासका कार्यहरूमा चाहिँ नि अगाडि बढ्ने भन्ने हो मैले बुझेको छु तर हाम्रो चाहिँ के छ भने होइन कोही अगाडि बढ्न चाहन्छ उसलाई रोकिहाल्नुपर्छ छिर्के लगाइहाल्नुपर्ने काँडा सोला पाँडा थापिहाल्नुपर्ने अगाडि बाह्र पर्खाल लगाइदिइहाल्नुपर्छ होइन उसलाई जसरी भए पनि लडाइहाल्नुपर्ने भन्ने खालको रहेछ
त्यो छ तर त्यसलाई भत्काउनु पर्छ भनेर हामी लागिरहेका छौँ हैन थुप्रै काँडाहरू छ हैन काँडाहरू चेक्दै चेक्दै अगाडि बढिरहेका छौँ थुप्रै बारहरू छ भत्काउँदै अगाडि बढिरहेका छौँ हैन पहाड जत्रो हिमाल जत्रो जत्रो ल्याउनु बाधा छ ठुलो ल्याउनु सानो तिनीहरूले टेर्दिन सानो तिनीहरूलाई म त्यसलाई चाहिँ नि लाताले दिँदै दिँदै अगाडि बढ्छु नै बढ्छु हामी बढ्छौँ नै बढ्छौँ केही खाँच्नुहुन्न भनेर भन्दाखेरि त अलिकति गाली हुन्छ त्यो शब्दमा चाहिँ तर भन्नु पनि पर्छ होइन एउटा गीतै बनाउनु पऱ्यो भनेर केही खाँच्दैन है साथी हो भनेर है त्यो छ र हामीले यसरी जोडेको कुरालाई चाहिँ ए गरेर चाहिँ नि होइन ऊ गर्नेहरू मान्छेहरू उहाँहरू छक्क पर्छु म विरोध गर्छन् त्यस्तै उहाँहरूलाई मेरो चुनौती छ मसँग तपाईँहरूले विरोध गरेर भन्दा पनि म जति काम गरेर चाहिँ देखाउँछु होइन दुई वर्ष भयो श्रमदान गरेको तपाईँहरूले अब बाँकीको तिन वर्ष श्रमदान गर्नु होइन म 50 केजीको ढुङ्गा उठाउँछु तपाईँहरूले 60 को उठाउनु होइन मैले 42 किलोमिटरबाट पानी लिएर आएँ तपाईँहरूले 43 किलोमिटरबाट पानी लिएर आउनु अब म 50-60 करोडको चाहिँ नि तपाईँको सुम्नीमा पानी बनाउँदैछु तपाईँहरूले कर्मको बनाऊ होइन सक्नुहुन्छ भने त्यसमा पो जाने हो त होइन र प्रतिस्पर्धा त त्यहाँ पो गर्ने हो होइन र त्यसो हो नि अब त्यो चाहिँ छैन के त्यसले गर्दाखेरि अब अघि हेर्दै थिएँ एउटा न्युजमा आइराखेको रहेछ यस्तो भयो उस्तो भयो भनेर खोइ के प्रतिवेदन त्यस्ता प्रतिवेदन सर्टिफिकेट म के अरे च्यातेर फाल्छु म टेर्नेवाला छैन है टेर्नेवाला छैन के गर्ने हो गर्दा हुन्छ है साथी गर्नु है के गर्ने हो गर्नु म टेडेको एउटा सुक्को एउटा छिस्का यत्रो टेर्दिनँ हो यत्रो टेर्दिनँ सानो झिँगाको टाउको जत्रो पनि टेर्दिनँ के गर्ने हो गर्दा हुन्छ तपाईँहरूको प्रतिवेदन श्रतिवेदन लेखा नाटै प्रतिवेदन दिन्छु म है वर्ल्ड रेकर्ड राख्ने मेयरलाई 0 दिने प्रतिवेदन वर्ल्ड रेकर्ड राखेँ होइन मैले होइन वर्ल्ड रेकर्ड राख्ने मेयरलाई 0 दिने पो हो त्यो तिनीहरूलाई त मेरो मूल्याङ्कन त -10 दिन्छु माइनस 0 आउनलाई 10 ल्याउँछ नहुने है सिकाउने अरे क्या पनि भन्नु मन लाग्यो अलिकति केही छैन के कुरा गरिराख्ने ज्यासको है यात्रा गर्ने मान्छे गन्तव्य चुन्नु चाहने मान्छेले झ्यास गरेर पनि हुँदैन हुनु त तर अलिअलि हैट भनेको ल धन्यवाद छ यहाँलाई हाम्रो म्यामहरूलाई होइन सबैलाई धन्यवाद कुरालाई हामी अगाडि बढाउँदैछ ल अर्को पैसा नै दिनुहोस् अगाडिको ल उहाँहरूको परिवारले फेरि यो एसडिएसबाट 20,000 गार्डन सहयोगहरूको हामीलाई गरिदिनुपर्छ यो रकम चाहिँ हाम्रो ल हाम्रो त्यही त के अरे हाम्रो रक गार्डनको लागि पनि भइरहेको छ रक गार्डन पनि जहाँ पनि बन्दैछ त्यो पनि प्रोपर्टी हो अब माथि तपाईँको छैन त्यत्रो दुःख गरेर पार्क बनाइयो नालिने एउटा लिनु हुँदैन भन्छ है केही पनि नहालिनु मैले चाहेपछि सक्यो मैले एजेन्डा लिएपछि सक्यो है ल्याइयो अस्तिको शनिबार मात्रै 1600 मान्छे आयो है 16,010 रुपियाँले नै नगदको आई मिन नगरको पोस्टमा गर्न अब त्यहीबाट चाहिँ हामीले तलतिर त्यो वेलकम ट्रस्ट जाने छ नि त्यहाँ अब त्यहाँ ढलाइ गर्छ त्यही पैसा है यसरी जानुपर्छ नि त है त्यहाँ धरान बाहिरका मान्छेहरू हेर्न आउँदैछ कति राम्रो छ नि रक गार्डन पनि तपाईँहरूले छिटो सक्नु होला छिटो गरिसक्नु होला त्यसमा पनि हामीले चाहिँ धेरै मान्छेहरूलाई होइन के अरे तपाईँको आकर्षित गर्नुपर्छ त्यसलाई पनि तपाईँहरूले छिटो सकेर नगरलाई नलिने भन्दा भन्दै पनि लिइहाल्नुहोस् अनुरोध गर्न चाहन्छौँ त्यो हामीले अहिले सचेत धरानीसँगको रक गार्डन बनाउँदैछौँ जुन त्यसको छेउमा जुन चिल्ड्रेन पार्क छ केराको पोस्टदेखि तल्लोपट्टि अब यो अझर साउन प्रकृतिले कसरी प्रकोप छार्नुहुन्छ त्यो त थाहा छैन त्यो सम्भावित घटनालाई न्यूनीकरण गर्नको लागि त्यो त भइहाल्छ त्यो भइहाल्छ हामी अनुरोध गर्छौँ पैसा त्यो त भइहाल्छ
Terima kasih.